हेलो हाई नमस्ते हजुरहरूलाई स्वागत छ सबिनाको च्यानलमा र आज चाहिँ म एउटा ब्रेकफास्टको रेसिपी लिएर आएको छु। हरियो मुङ दालको डोसाको रेसिपी लिएर आएको छु। हजुरहरूलाई बनाएर देखाउँछु। मैले चाहिँ यहाँ 1 कटोरा दाललाई राति नै भिजाएर राखेकी थिएँ र अब दाल पिस्नलाई चाहिँ म एउटा मिक्सीको जारमा दाललाई राख्छु र यसमा चाहिँ हजुरहरूले पानी पनि राख्नुपर्छ र यसमा चाहिँ मैले काटेर अदुवा पनि राखिदिए, दुईटा हरियो खुर्सानीलाई पनि राखिदिए र मैले पिसेर पनि ल्याइसके। हाम्रो बेटर चाहिँ हेर्न सक्नुहुन्छ यतिको बनाउनु पर्छ र मैले चाहिँ दुईटा टमाटरलाई यसरी काटेर राखेकी थिएँ र मैले एउटा प्यानमा चाहिँ तेल तताउनलाई राखे। अब हाम्रो तेल तातिसकेको छ, यसमा थोरै मेथीलाई पड्काए, थोरै रायालाई पनि राखे। अब यो लसुनलाई पनि मजाले फ्राई गर्ने। लसुनलाई चाहिँ रातो हुने गरी फ्राई गर्नुपर्छ र हाम्रो लसुन फ्राई भइसकेको छ। यसमा चाहिँ म राख्दैछु कढीपत्ता, काटेर राखेको प्याज र मजाले चलाइदिने। र यसमा चाहिँ मैले 3टा हरियो खुर्सानीलाई पनि राखेको छु र यसमा चाहिँ म काटेर राखेको टमाटरलाई पनि राख्छु। यसलाई चाहिँ मजाले तेलमा फ्राई गर्नुपर्छ, मजाले पाकुन्जेली यसलाई चाहिँ फ्राई गर्नुपर्छ र यसमा चाहिँ मैले इमलीलाई पनि राखेँ। इमलीले चाहिँ एउटा मिठो टेस्ट ल्याउँछ यसमा र 1 चम्मच मैले हल्दी पाउडर पनि राखेँ र स्वाद अनुसार नुन पनि राख्नु होला। अब चाहिँ म एउटा मिक्सी जारमा यसलाई राख्छु र पिसेर लिएर आउँछु यसलाई म। र एउटा सानो कराईमा मैले तेल हालेँ र यसमा चाहिँ म थोरै रायालाई पनि राख्छु र लसुनलाई पनि फ्राई गर्नुपर्छ यसमा र थोरै कढीपत्ता पनि राखेँ। अब चाहिँ ग्यासको फ्लेम बन्द गरेर मैले हिङ पाउडरलाई पनि राखेँ र हाम्रो अचार चाहिँ भइसक्यो रेडी। अब यसलाई मजाले मिक्स गरेर यो खानाका लागि रेडी भइसक्यो। यहाँ डोसाको लागि चाहिँ मैले एउटा प्यान पनि बसालिसकेँ। अब चाहिँ बेटरमा मैले नुन राखेँ। नुन चाहिँ स्वाद अनुसार राख्नु होला र मजाले चलाइदिनु होला। र मैले यहाँ थोरै तेल राखेँ। अब यसलाई चाहिँ काटेको प्याजले यसरी मजाले ग्रिस गर्नु होला। र यसमा चाहिँ म अब बेटर राख्छु र बिस्तारी बिस्तारी यसलाई चाहिँ फैलाइँदै लानु होला।
यसमा चाहिँ हजुरहरूले थोरै तेल राख्नुपर्छ साइडमा। र मैले चाहिँ मसिनो गरी काटेको प्याज र खोर्सानीलाई पनि राखेँ। र अब हाम्रो डोसा चाहिँ भइसकेको छ रेडी। तपाईहरुले जान्न सक्नुहुन्छ। यसरी रातो रातो भयो भने चाहिँ हाम्रो डोसा पाकिसकेको हुन्छ र साइडबाट आफै नै उठ्न थाल्छ र हाम्रो डोसा चाहिँ भइसक्यो रेडी। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो? मन परेमा लाइक, शेयर, सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनु होला।